हेलो गाइस। सो आज चाहिँ तपाईँहरूलाई चाहिँ म यो चिकन बनाएर देखाउने छु। र आज चाहिँ मैले दोकानबाट चिकन ल्याइरहेको छु र आज चाहिँ तपाईँहरूलाई म चिकन बनाएर देखाउने छु। र यो खुट्टा चाहिँ के कसको लागि भन्दाखेरि चाहिँ खुट्टा चाहिँ आमाको लागि, आमाले चाहिँ खानु हुँदैन नि त चिकन, अनि त्यही भएर चाहिँ आमाको लागि चाहिँ अलग्गै यो दुइटा खुट्टा लिएको छु। आज चाहिँ तपाईँहरूलाई है चिकन बनाएर देखाउने छु। र मन पऱ्यो भने मेरो भिडियो हेरेर लाइक कमेन्ट्स गरिदिनु, कस्तो लाग्छ कमेन्ट्स बक्समा भनिदिनुहोस्। मैले चाहिँ चिकन धोएर चाहिँ रेडी पारेर राखिरहेको छु। र अब चिकन हाल्नु लागि चाहिँ मैले जिन्जर टमाटर अनियन काटेर चाहिँ अब रेडी गरेर राख्छु। त्यहाँदेखि चाहिँ पकाउने छु, पकाएर तपाईँहरूलाई देखाइदिने देखाउने छु। मैले चाहिँ चिकनको लागि चाहिँ दुईवटा टमाटर दुईवटा प्याज काटेर रेडी पारिरहेको छु र जिन्जर पनि यहाँ साइडमा राखेको छु अलिकति किचाएर। र तपाईँहरूले त लसुनहरू हाल्दा हुन्छ र म चाहिँ लसुन खाँदिनँ। चाहिँ यति चाहिँ मैले ठिक्कै पारिरहेको छु। र मसलाहरू पनि अब म पिस्छु, मसला पनि हाल्छु, अब होइन पिस्नुपर्छ मसला। अब मैले चाहिँ चिकनको लागि के भन्छ उयो पनि हालिसकेको छु, तेल पनि हालेको छु। र म चाहिँ कम्ती तेल खान्छु र तपाईँहरू चाहिँ अब अन्दाज गरेर हाल्दा हुन्छ। मेरो चाहिँ कम्ती नै चिकन छ र कम्ती नै तेल हालेको छु। मैले चाहिँ प्याज हालिसकेको छु र प्याज हालेर चाहिँ यो चलाएर चाहिँ अब अलिक ब्राउन बनाउनुपर्छ। ब्राउन बनाइसकेर चाहिँ मसला हाल्नुपर्छ। प्याज चाहिँ उयो रेडी भइसक्यो, ब्राउन भइसक्यो। अब यसमा चाहिँ म मसलाहरू हर्दीहरू रङ खोर्सानीहरू हाल्नेछु। मैले चाहिँ मासु पनि के भन्छ मसला मैले हालेर पनि मैले उयो पाकिसक्यो। अब म चाहिँ यो माथिबाट चाहिँ चिकन हाल्नेछु। मैले चाहिँ चिकन पनि हालिसकेर चलाइसकेँ। अब नुनहरू हालेर पनि चलाएर के भन्छ कस्तो कलरको हुन्छ होइन, कस्तो उयो गरेर बनाउँछु तपाईँहरूले देखाउनेछु। र मेरो भिडियो हेरेर है मन पऱ्यो भने लाइक कमेन्ट गरिदिनुहोस् र कमेन्ट बक्समा भनिदिनुहोस् कि तपाईँहरूलाई कस्तो लाग्छ यो चिकन बनाएको मेरो तरिका होइन। हेर्नुहोस् गाइस, मैले बनाएको चाहिँ यो के भन्छ चिकनको कलर यस्तो आइसक्यो। र तपाईँहरूलाई एउटा कुरा भन्न चाहन्छु कि अब तपाईँहरूले अब मलाई चाहिँ मन पर्छ लास्टमा पाक्ने बेलामा चाहिँ जिरा अलिकति जिरा चाहिँ हल्का आगोमा भुटेर चाहिँ पिसेर चाहिँ माथिबाट चाहिँ छाइदिन्छु म चाहिँ होइन। मलाई चाहिँ त्यस्तो मनपर्छ र तपाईँहरूलाई चाहिँ अब कस्तो मनपर्छ है आफ्नो आफ्नो तरिका हुन्छ। अन्त म चाहिँ अब लास्टमा पाक्ने बेलामा चाहिँ उयो हाल्छु हल्का जिरा भुटेर, किनभने त्यसको फ्लेभर चाहिँ राम्रो आउँछ नि त जिराको चाहिँ। मेरो चिकन चाहिँ रेडी भइसक्यो र अब यो माथिबाट चाहिँ म धनियाँ अलिकति छर्नेछु। र अब मेरो चिकन पनि रेडी भइसक्यो र अब म चाहिँ यो चिकन अब खान्छु। र हेरिदिनुहोस् है अब यो कस्तो लाग्यो तपाईँहरूलाई होइन, मन पऱ्यो भने प्लिज मेरो भिडियोलाई लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनुहोस् फ्रेन्ड होइन। तपाईँहरूकै सपोर्टले गर्दाखेरि चाहिँ होइन म अब कुछ गर्नु सकौँ। सुनिलाई हेल्प गर्नुहोस्, सपोर्ट गरिदिनुहोस् फ्रेन्ड। थ्याङ्क यू सो मच।